निलम्बित प्रधान न्यायाधीश सोलेन्द्रको बयान अहिले चर्चामा छ। सोलेन्द्रकै बयानका आधारमा नेपालको न्याय सेवा र न्याय सेवामा सरकारी हस्तक्षेपको उदाहरण छताछुल्ल भएको छ। बयानका क्रममा सोलेन्द्रले विभिन्न शीर्ष नेतृत्वदेखि वरिष्ठ भनिएका वकिलहरूको नियतिमा समेत शंका गर्ने ठाउँ दिएका छन्। सोलेन्द्रको बयान सकिएपछि उनी माथिको महाभियोग के होला, आम चासो भने यसैमा छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। नेपालको जनस्वास्थ्य ज्यादै नाजुक छ। हुने खानेको उपचारका लागि केही महँगा निजी अस्पताल छन्, तर गरिबी र विपन्न वर्गका लागि अन्तिम भरोसा भनेकै सरकारी अस्पताल हुन्। सरकारी अस्पतालमा झाङ्गिएको विकृतिले धेरैजना अकालमै ज्यान गुमाउन बाध्य छन्। सरकारले केही प्रकारका औषधि स्वास्थ्य संस्थाबाट निशुल्क दिँदै आएको बताउँदछ, तर केही दिन यता देशमा सिटामोल जस्तो सामान्य र अत्यावश्यक औषधिको अभाव हुँदा बिरामीको बिजोग भएको छ। जनता सिटामोलको अभावमा छटपटी रहँदा सरकार भने आँखा चिम्म गरेर बसेको छ। हाल नेपालमा डेंगी संक्रमणको मात्रा दिनानुदिन बढिरहेको छ। डेंगी विरुद्धको खास उपचार र औषधि छैन। डेंगीको संक्रमण हुँदा विशेष गरी बिरामीलाई उच्च ज्वरो आउने गर्दछ। ज्वरो नियन्त्रणमा पहिलो उपाय भनेको सिटामोल प्रयोग गर्नु नै हो। त्यसैले डेंगीको संक्रमण भएकालाई सिटामोल खान दिइन्छ। बढ्दो डेंगी संक्रमणका कारण देशभरि नै सिटामोलको माग यति बेला बढेको छ। नेपालमा समय समयमा विभिन्न किसिमका औषधिको अभावको स्थिति आउने गरेको छ, तर सिटामोल नै अभाव हुनु भने सामान्य होइन। विशेष गरी महामारी फैलदा नै सिटामोल किन अभाव हुन्छ भन्ने विषय पेचिलो बनेको छ। कोभिड-19 महामारीले विकराल रूप लिँदा पनि आम नागरिकले सिटामोलको चरम अभाव भोग्नु परेको थियो। कोभिड-19 को कुनै पनि खोपहरू नबनेको अवस्थामा सिटामोल नै अति आवश्यक औषधिका रूपमा प्रयोग हुँदै आएको थियो, तर सिटामोलको नै अभाव हुँदा स्थितिले भयावह रूप लिने अवस्था नै ल्यायो। जति बेला अत्यावश्यक हुन्छ त्यति बेला नै सिटामोल अभाव हुनु अशोभनीय देखिन्छ। सिटामोल अभाव गराइएको हुन सक्ने नेपाल फार्मेसी संघका अध्यक्ष अमृत खनाल बताउँदछन्। हामीले यो सिटामोल पटक पटक चाहिँ अभाव गराउनुको कारण चाहिँ अर्को भनेको चाहिँ तपाईको एउटा सिटामोल पारासिटामोलको मूल्य लामो समयदेखि नबढ्नुको कारण एउटा भयो। अर्को भनेको यो मूल्यलाई चाहिँ बढाउनको लागि पनि अभाव गराइएको, यो अभाव भएको होइन कि गराइएको हो। यो चाहिँ त्यसो त सामान्य महामारी हुने बित्तिकै घर घरमा सिटामोल किनेर राख्नेहरू पनि धेरै छन्। अभाव हुने हल्लाकै आधारमा औषधि घरमा राख्ने र पछि पसलमा फिर्ता गर्ने गरेको पनि पाइन्छ। यसले पनि बजारमा सिटामोल अभाव हुनमा प्रभाव पारेको हुन्छ। न्यूज पत्रिकामा पारासिटामोलको अभाव भन्ने देखिने बित्तिकै कन्ज्युमरमा सञ्चित गर्ने जुन एउटा प्रवृत्ति हाम्रोमा देखिन्छ, त्यो कारणले पनि बजारमा अब तुरन्तै खोजेकै ठाउँमा सिटामोल अलिक कम देखिएको चाहिँ अवस्था छ। तर नेपाल फार्मेसी संघले भने बजारमा भइरहेको अभावलाई मध्यनजर गरेको छ। सिटामोलको अभावलाई चरम रूप पाउन नदिनका लागि बिक्रीमा त्यही किसिमले अघि बढेको अध्यक्ष खनालले बताएका छन्। हामीले संघको थ्रुबाट सबै ठाउँका हाम्रा साथीहरूलाई पनि के भनेका छौँ भने एउटै मान्छेलाई हामीसँग भइरहेको चिजलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा हामीले सर्कुलर गरिसकेको स्थिति छ हैन। कोही पनि कन्ज्युमर सिटामोल बिन नहोस् त्यसको लागि चाहिँ हामीले एक एक स्ट्रिप चाहिँ दिउँ। एकजनालाई एकैचोटि एकजनालाई 10 स्ट्रिप लगेर घरमा थन्क्याउने कामहरू चाहिँ नगरौँ। जति छ त्यसलाई गरौँ। अनि हामी अब राज्यको संयन्त्रलाई पनि यो कुराहरू किन भएन भनेर हामीले भनिरहेको छौँ। कोभिड-19 को महामारी सुरु भए यतादेखि नै सिटामोलको मागमा उच्च वृद्धि भइरहेको छ। यस्तै विभिन्न अन्य महामारी आउँदा अभाव हुने सिटामोल हाल डेंगीको महामारीमा पनि देखा परेको छ। देशमा सिटामोलको अभाव देखिनुको एउटा प्रमुख कारण माग र उत्पादनका बीचमा तालमेल मिल्न नसक्नुलाई पनि लिन सकिन्छ। अहिले नेपाल औषधि लिमिटेडले 2 दिनमा एक ब्याच अर्थात् 2,30,000 ट्याब्लेट उत्पादन गर्छ। त्यस्तै नेपालमा सिटामोलको वार्षिक माग भने सरदरमा 8 देखि 10 करोडसम्म ट्याब्लेट रहेका छन्। तर नेपाल औषधि लिमिटेडलाई खरिद प्रक्रिया लगायतमा समस्या पनि रहेको महाप्रबन्धक सफी उल्लाहले बताएका छन्। एकैचोटि धेरै किन्न नसक्ने अवस्था भएको र मूल्य यो पारासिटामोल कच्चा पदार्थको मूल्य उतार चढाव बजारमा धेरै देखिएको कारणले धेरै क्वान्टिटी र खरिद ऐनको कारणले पनि हामीले एकैचोटि धेरै किन्ने भन्दा सीमामा रहेर किन्नुपर्ने आवश्यकता। अब त्यसमा हामीले भन्दाखेरि 2000 केजी भन्दा एकचोटिमा हामीले धेरै मगाउन सक्ने अवस्था छैन। नेपालमा हाल करिब 32-33 वटा कम्पनीले पारासिटामोल उत्पादनका लागि अनुज्ञा पत्र लिएका छन्, तर सिटामोलको मूल्य समायोजन तथा एमजी बढाउने विषयमा भएको विवादका कारण अहिले ती सबै कम्पनीले उत्पादनलाई निरन्तरता नदिएको पाइन्छ। कहिले मूल्यको विषयलाई लिएर त कहिले सिटामोलको एमजी बढाउने विषयलाई लिएर विवाद आएपछि धेरै कम्पनीहरूले उत्पादन गर्न नै छोडेको पाइन्छ। नेपाल
औषधि लिमिटेडका महाप्रबन्धक सफी उल्लाह पनि मूल्य समायोजन हुनुपर्नेमा मत राख्दछन्। अब हामी नेपाल औषधि भनेको सरकारी स्वामित्वको भएकोले यो मूल्य समायोजन भएन र बनाउँदैन भन्न चाहिँ मिल्दैन, तर वास्तवमा समायोजन गर्नुपर्ने चाहिँ देखिन्छ। उत्पादन गर्न सक्ने क्षमतालाई हेर्दा सिटामोल अभावको स्थिति आउनु नपर्ने देखिन्छ। अत्यावश्यक मानिएको सिटामोल नै अभावको सिर्जना हुनुमा राज्य नै गैर जिम्मेवार रहेको नेपाल फार्मेसी संघका अध्यक्ष खनालको बुझाइ छ। सिटामोलको आवश्यकता भएको बेलामा आम नागरिकलाई चाहिँ नपाउने गरी यो चाहिँ डिमान्ड अनुसार उत्पादन नगरिएको सिटामोलको कच्चा पदार्थ उहाँहरूसँग नभएको स्थिति होइन। किनभने कच्चा पदार्थै हुँदैन थियो भने त उहाँहरूसँग कम्बिनेसनमा भएको, जस्तो आइबुप्रोफिनसँग कम्बिनेसनमा भएको, अरूसँग कम्बिनेसनमा भएको चाहिँ ड्रगहरू चाहिँ मार्केटमा जति पनि पाइरहेको स्थिति छ। त्यसो भएको हुनाले यो चाहिँ जानी बुझी उत्पादकहरूले चाहिँ यो मूल्य बढाउनको लागि राजनीतिक साँठगाँठ गरेर चाहिँ गरिएको एउटा चाहिँ ऊ हो। यस्तै सरकारले सिटामोलको अभाव 1-2 हप्तामा समाधान हुने बताएको विषयमा संघका अध्यक्षले आवश्यकता रहेको समयमा दिन सक्नुपर्ने बताएका छन्। अब अहिले चाहिँ नि हामीलाई चाहिएको छ, अब अर्को हप्ता अर्को महिना भनेर अहिले चाहिएको बेलामा नहुनु, यो पनि अलिकता उहाँहरू पनि यसमा लाग्नुपर्ने। औषधि व्यवस्था विभाग पनि औषधिको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मेवारी राज्यको संयन्त्रमा उहाँहरूले लिने हो भनेपछि उहाँहरूको पनि यसमा ठुलो दायित्व हुनुपर्ने हो, उहाँहरूमा अलिकता नैतिक दबाव हुनुपर्ने हो। यतिखेर चाहिँ अत्यावश्यक औषधिका रूपमा रहेको सिटामोलको अभावलाई राज्य संयन्त्रले समयमै ध्यान दिनुपर्नेमा धेरैको गुनासो रहेको छ। आम जनताको स्वास्थ्य सरकारका लागि पनि गम्भीर विषय बन्नुपर्नेमा पनि दुई मत छैन। प्रमुख चाडपर्व नजिकै जाँदा महँगीको बेगबेगी बढ्न थालेको छ। चाडपर्वका बेला उपभोक्ताको भान्सा नै महँगी नै निश्चित छ। महँगीलाई नियन्त्रण र नियमन गर्ने निकायको उदासीनता त झन् अत्यास लाग्दो छ। उपभोक्ता पेट्रोल लगायतका अन्य वस्तुमा भएको मूल्य वृद्धिको चपेटामा छन्। झन् त्यसमाथि दैनिक उपभोग्य वस्तुमा भएको मूल्य वृद्धिले उनीहरूको ढाड सेकिने निश्चित छ। चाडपर्व नजिकैसँगै भान्सामा दैनिक प्रयोग हुने सामानको मूल्य वृद्धि हुँदा उपभोक्ताहरू मारमा परेका छन्। बजारमा अहिले दशैंमा धेरै उपयोग हुने चामल, चिउरा, तेल, दाल, जिरा र धनियाँको मूल्य वृद्धि भएपछि उपभोक्ताहरू मारमा परेका हुन्। सामानको मूल्य आकाशिएपछि सर्वसाधारणहरू कसरी चाडपर्व मनाउने भनेर अन्योलमा परेका छन्। यो अहिलेको मात्रै समस्या होइन। हरेक वर्ष दशैं र तिहार नजिकै गर्दा तेल, चिनी, चामल, तरकारी लगायतका उपभोग्य सामानको मूल्य बढाउँदै उपभोक्ताको ढाड सेक्ने काम हुने गरेको छ। व्यापारी र उद्योगीको चलखेलबाट यस्तो समस्या आउने गरेको छ जसमा न त उपभोक्ता कर्मी बोल्न सक्छन् न त जिम्मेवार निकायले कुनै कारबाही नै गर्न सक्छ। त्यसैमाथि नेपाली समाजमा पछिल्लो समय चाडपर्व मनाउँदा देखासेखी र प्रतिस्पर्धात्मक रूपमा मनाउनेको संख्या पनि बढ्दै गएको छ। मूल्यवृद्धिसँगै कमजोर आर्थिक अवस्था भएका विपन्न परिवारलाई साँझ बिहान पकाएर खानुपर्ने तरकारीको जोहो कसरी गर्ने भन्ने चिन्ता बढेको छ। नेपालमा आधा जनसङ्ख्या कृषि पेसामा आश्रित भए पनि खाद्यान्न आयातमा भने भारतमै आत्मनिर्भर बन्नु परेको छ। परम्परागत तरिकाले खेतीपाती गर्दा उत्पादनमा वृद्धि हुन सकेको छैन। सरकारले कृषिमा आधुनिकीकरण गर्न सकेमा कृषिमा आत्मनिर्भर हुने सर्वसाधारणको भनाइ छ। समयमा मलबिउ नपाउँदा किसानहरूले तरकारी र अन्न उत्पादन गर्न सकेका छैनन्। अब कृषिमा अब धेरै अब त्यस्तै अनुसार सरकारले अलिकति ध्यान दिएको पनि छैन। अब कृषि क्षेत्रमा अब विश्वकै हिसाबले कुरा गर्दा पनि तपाईँको अब कृषिमा धेरै मान्छे आबद्ध छन् नेपालको। अब कृषिमा आबद्ध भएको कारणले गर्दा पनि तपाईँको कृषिमा अहिलेसम्म बाहिरबाटै तपाईँको तरकारीहरू खाद्यान्नहरू ल्याउनु पर्छ। अब सरकारहरूले उत्पादनहरूमा ध्यान दिनु पर्यो। हामी जस्तोलाई त गाह्रो भइरहेको छ भने स्टुडेन्टहरू अरू आर्थिक अवस्था कमजोर हुनेहरूलाई झन् गाह्रो हुन्छ। त्यसैले अब सरकारले यस्तोलाई ध्यान दिनु पर्यो। अघिल्लो दशैंमा 2800 पर्ने बासमती चामल अहिले एक बोराको 3500 रुपियाँ पुगेको छ। एक बोरा चामलमा 700 रुपियाँले मूल्य वृद्धि भएको छ। खुद्रा व्यापार सङ्घको तथ्याङ्क अनुसार अघिल्लो वर्ष भदौमा बजारमा स्टिम जिरा मसिनो चामल किलोको 75 रुपियाँ थियो भने अहिले किलोमा 10 रुपियाँ बढेर 85 रुपियाँ कायम भएको छ। पोखरेली चामल किलोको 85 रुपियाँ रहेकोमा अहिले 95 रुपियाँ छ। अघिल्लो वर्ष भदौमा 130 रुपियाँ किलो रहेको ताइचिन चिउरा अहिले 150 रुपियाँ पुगेको छ।
चिउरामा किलोको 20 रुपैयाँ बढेको छ। त्यस्तै खानेतेलमा सबैभन्दा धेरै मूल्य वृद्धि भएको छ। अघिल्लो वर्ष भदौमा 250 रुपैयाँ लिटर रहेको तोरीको तेल अहिले 370 रुपैयाँ पुगेको छ। भटमासको तेल 240 रुपैयाँ रहेकोमा अहिले 265 रुपैयाँ छ। भारतबाट चामल आउने र अहिले भारतमा नै महँगो भएका कारण चामलको मूल्य बढेको व्यापारीहरूको भनाइ छ। कोरोना महामारी पछि बढ्न थालेको खाद्यान्न र तरकारी लगायतको मूल्य अहिले पनि घट्ने कुनै छाँटकाट छैन। रुस र युक्रेनको लडाईपछि खानेतेल र इन्धनको मूल्य अत्याधिक बढ्यो। इन्धनको मूल्य बढेपछि त्यसको सोझो असर ढुवानी भाडामा पर्यो। ढुवानी भाडा बढ्ने बित्तिकै त्यसको सम्पूर्ण असर उपभोग्य वस्तु तथा सेवामा पर्न गयो। चाडपर्व नजिकिएसँगै व्यापारीहरूले मौकाको फाइदा उठाउँदै खाद्यान्न र तरकारीको मूल्य वृद्धि गर्छन्। राष्ट्रिय उपभोक्ता अधिकार मञ्चका अध्यक्ष प्रेमलाल महर्जन चाडपर्वमा माग अत्याधिक बढ्दा उपभोक्ताले गुणस्तर र मूल्यको हेक्का राख्दैनन्। यसको फाइदा उठाउँदै व्यापारीले म्याद गुज्रेका सामान र मूल्य वृद्धि गरेर सामान बिक्री गर्ने गरेको बताउँछन्। त्यस्तै चाडपर्वमा माग बढ्छ भन्ने आकलनसहित व्यवसायीले कृत्रिम अभाव सिर्जना गर्छन् र बिचौलियाको बिगबिगी बढेपछि चाडपर्व नजिकिएसँगै मूल्य वृद्धि आकाशिन्छ। मूल्य वृद्धि समायोजन गर्नका लागि सम्बन्धित निकायले समय समयमा बजार अनुगमन गर्नुपर्छ। बजारका व्यापारीहरूले मौकाको फाइदा उठाउनको लागि सबैभन्दा पहिले उनले आफूले बिक्री गर्ने सेवा तथा वस्तुको मूल्य बढाउन प्रति ध्यान दिनु रहेछ। गुणस्तरमा ध्यान दिने होइन, मूल्यमा ध्यान दिँदाखेरि अथवा नापतोलमा ध्यान दिँदाखेरि उपभोक्ता ठग्ने काम हुनु रहेछ। वर्षातको मौसममा माग र उत्पादनको असमानताले सधैँ तरकारीको मूल्य बढ्ने गरेको कालीमाटी तरकारी तथा फलफुल विकास समितिले जनाएको छ। उत्पादन भएका तरकारी पनि वर्षाको समयमा सडक अवरुद्ध हुँदा बजारसम्म पुग्न सकेको छैन। कतिपय व्यवसायी चाहिँ भारतबाट तरकारीको आयात ठप्प भएकाले तरकारीको भाव बढेको तर्क गर्छन्। मूल्य वृद्धि अस्वाभाविक ढङ्गले बढ्दै गए पनि यसको अनुगमन गरी मूल्य नियन्त्रण गर्नेतर्फ सरकारले अहिलेसम्म कुनै पहल गरेको छैन। वर्षामा हरियो तरकारीको मूल्य केही बढ्छ। पानीका कारण तरकारी कुहिने बिग्रने हुँदा औसतमा किलोमा 200 रुपैयाँ बढ्नु स्वाभाविक हो। अचाकले बढ्नु भने गलत भएको व्यवसायी स्वयं बताउँछन्। यो अहिले बेमौसमी तरकारीहरू आएर पनि हो, अनि पानी धेरै परिरहेको बेला उत्पादन त्यति नभएर पनि हो खास कारण चाहिँ। दसैँ तिहारमा भेटघाट गर्दै मिठा मिठा परिकार खाने गरिन्छ। त्यसैले पनि अन्य समयको तुलनामा यो समयमा खाद्यान्न बढी खपत हुने गर्छ। चाडपर्वमा कहिले सामानको माग बढेको देखाउँदै त कहिले मौसमलाई देखाउँदै उद्योगीदेखि व्यवसायीसम्मले मूल्य बढाउने गर्छन्। नेपालका नेताहरू परराष्ट्र मामिलामा संवेदनशील नभएको आरोप बेला बेलामा लाग्ने गरेको छ। नेताहरूले परराष्ट्र नीति जस्तो संवेदनशील विषयलाई हल्का रूपमा लिँदा देशको गरिमामा नै आँच आएको विश्लेषण गरिन्छ। नेपालको भू राजनीतिक अवस्था ज्यादै संवेदनशील भएकाले विदेशी शक्तिहरूले यहाँ खेल्ने चाहना राख्दै आएको पनि आकलन गर्ने गरिएको छ। बेला बेलामा विदेशी शक्तिहरूले नेपालमा स्वार्थका तुरुपहरू फाल्दै आएका छन्। बेला बेलामा शक्ति राष्ट्रहरूबाट हुने भ्रमणले पनि यही कुराको पुष्टि गर्छ। नेपालमा अहिले निर्वाचनको तयारी भइरहेको छ। सरकारले आगामी मङ्सिर 4 गतेलाई संघ र प्रदेशको निर्वाचनको मिति घोषणा गरेपछि राजनैतिक दलहरू निर्वाचनको मत परिणाम आफ्नो पक्षमा पार्ने कसरतमा जुटेका छन्। देश निर्वाचनमय बनिरहँदा विदेशी नेताहरूको दौडधुप पनि सुरु भएको छ। नेपालमा एकपछि अर्को गर्दै विदेशी उच्च तहको भ्रमण बाक्लिन थालेको छ। विशेष गरेर अमेरिका र चिनिया नेताहरूको नेपालमा दौडधुप बढ्न थालेको हो। विश्व राजनीतिमा तीव्र प्रतिस्पर्धा चलिरहँदा नेपालमा एकपछि अर्को गर्दै राष्ट्र शक्तिहरूले आफ्नो उपस्थितिलाई बढाउँदै जाँदा यसलाई विशेष चासोका साथ हेर्न थालिएको छ। सोमबार मात्रै चिनिया कम्युनिस्ट पार्टी सीपीसी स्थायी समितिको राष्ट्रिय जनकांग्रेसका अध्यक्ष ली चान्सु जम्बो टोली सहित नेपाल आइपुगेका छन्। सभामुख अग्निप्रसाद सापकोटाको औपचारिक निमन्त्रणामा उनी 100 जनाको जम्बो टोली सहित सोमबार काठमाडौँ पुगेका हुन्। चीनको संविधान अनुसार राज्य सत्ताको भूमिकामा दोस्रो र चिनिया कम्युनिस्ट पार्टी सीपीसीमा तेस्रो वरियतामा रहेका चान्सु चिनिया राष्ट्रपति सी जिनपिङका विश्वास पात्र हुन्।
राष्ट्रपति सीले नै सीपीसीको 20औं जनकंग्रेस अघि चान्सुलाई नेपाल भ्रमणमा पठाएका हुन्। चिनिया जनकंग्रेसका अध्यक्ष चान्सु नेपाल भ्रमणमा आउने राष्ट्रपति सी जिनपिङ पछिका दोस्रो ठूलो नेताका रूपमा रहेका छन्। राष्ट्रपति सी 3 वर्ष पहिले 2076 सालको असोज महिनामा 3 दिने राजकीय भ्रमणमा आएका थिए। राष्ट्रपति सी 3 वर्ष पहिले 2076 सालको असोजमा 3 दिने राजकीय भ्रमणमा आएका थिए। गएको चैत्र 25 गते भएको भर्चुअल संवादका क्रममा सभामुख सापकोटाले चिनिया जनकंग्रेसका अध्यक्ष चान्सुलाई नेपालमा आउन निमन्त्रणा गरेका थिए। तर उनी नेपाल भ्रमणमा नआए पनि त्यही बेला भने चैत्रको महिनामा विदेश मन्त्री वाङ यी र असारको अन्ततिर सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ नेपाल आएका थिए। आगामी अक्टोबर 16 मा सीपीसीको 20औं राष्ट्रिय महाधिवेशन गर्ने तयारी चलिरहेका बेला अहिले चान्सु नेपाल भ्रमणमा आएका छन्। चीनको नीति निर्माण गर्ने महत्त्वपूर्ण थलो राष्ट्रिय जनकंग्रेसका अध्यक्ष चान्सुले नेपाल भ्रमणका दौरान राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, परराष्ट्र मन्त्री नारायण खड्का, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा, एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम छ। 4 दिने भ्रमणमा नेपाल आएका लीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा, प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवासँग बालुवाटारमा भेटवार्ता गर्नेछन् भने अन्य भेटवार्ता अधिकांश सबै नयाँ बानेश्वरमै हुनेछन्। उनको सम्मानका लागि सभामुख सापकोटाले रात्रि भोजको समेत आयोजना गरेका छन्। उनको भ्रमणले नेपालको संघीय संसद र चीनको राष्ट्रिय जनकंग्रेस बीचको द्विपक्षीय सहकारी सम्बन्धमा सम्झौता हुने पनि बताइएको छ। नेपालमा एमसीसी पारित भएर एसपीपी को विषय उठेपछि झन विदेशीको चासो बढेको हो। विशेष गरी अमेरिका र चीनका नेताहरूको नेपालमा चासो बढ्दै गएको छ। यसअघि राजनैतिक, कूटनीतिक र सैन्य क्षेत्रसँग सम्बन्धित भ्रमणहरू बाक्लै हुने गरेको भए पनि संसदीय प्रतिनिधित्वमा आउनेको संख्या भने कमै हुने गर्दथ्यो। एमसीसी सम्झौता संसदबाट पारित भएपछि अमेरिकाबाट मात्रै 4 महिनाको अवधिमा 5 वटा भ्रमण भएका छन्। अमेरिकाबाट अमेरिकाका एसिया प्रान्तका सैन्य प्रमुखदेखि अमेरिकी सहायक विदेश मन्त्री नेपाल भ्रमणमा आइपुगेका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ र विदेश विभागका उपप्रमुख चेन झाउ लगायतको टोलीले नेपाल भ्रमण गरेको 1 महिना नपुग्दै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आएका थिए। लु 2078 मङ्सिर 1 गते पहिलो पटक नेपालमा पुगेका थिए। त्यतिबेला एसपीपी संसदबाट पारित भएको थिएन। उनी उक्त भ्रमणका दौरानमा एमसीसी सम्झौता लागि बढाउन नेपालको राजनीतिक र कूटनीतिक संवाद गरेर फर्किएका थिए। लु दोस्रो पटक आउनु अघि अमेरिकाबाट पनि निरन्तर भ्रमण जारी रह्यो। त्यसपछि लगातार 2079 वैशाख 6 गते दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी उपसहायक विदेश मन्त्री केली की डर्लिङ, 2079 वैशाख 9 गते सेनेटर क्रिस्टन जिलिब्रान्डको नेतृत्वमा 5 सदस्यीय टोलीले नेपाल भ्रमण गर्यो। त्यसपछि 2079 जेठ 6 गतेदेखि 8 गतेसम्म अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री उर्जा जिया र 2079 जेठ 26 गते अमेरिकाबाट अमेरिकी सेनाका एसिया प्रान्त क्षेत्र प्रमुख चार्ल्स ए क्लिन 4 दिने भ्रमणमा नेपाल आएका थिए। अमेरिकाबाट मात्रै होइन, छिमेकी मुलुक चीनबाट पनि यसरी नै निरन्तर प्रतिस्पर्धा चलिरह्यो। त्यसपछि नेपाल भ्रमणमा अमेरिका र चीनको प्रतिस्पर्धा नै चल्न थाल्यो। चीनबाट पनि लगातार उच्च स्तरीय बनिएको भ्रमण जारी रहेको छ। पहिलो पटक 2078 चैत्र 11 गते चीनका विदेश मन्त्री वाङ यी को 3 दिने औपचारिक नेपालमा भ्रमण भएको थियो। त्यसपछि 2079 असार 26 गते चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले भ्रमण गरे। विभाग प्रमुख लिउ र उपप्रमुख चेन झौले नेपाल आउनु अघि नेपालका कम्युनिस्ट पार्टी र कांग्रेससँग अमेरिकाबाट भर्चुअल संवाद समेत गरेका थिए। संघीय र प्रदेशको निर्वाचनको मिति नजिक आइरहेका बेला भइरहेको अमेरिका र चिनिया उच्च अधिकारीहरूको भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिन थालिएको छ। मतदाताको मनासै हेर्दा यस पटकको निर्वाचनमा केही नेताको हरिबिजोग हुने निश्चित छ। नाम मात्रैको पार्टी सञ्चालन गरिरहेका केही नेताको राजनैतिक भविष्य कस्तो हुन्छ त्यो त निर्वाचनपछि नै थाहा होला। तर अहिले उनीहरूको पक्षमा बोल्ने र आम सभामा भाषण सुन्नेको चरम अभाव देखिएको छ। जनताको संवेदनामाथि खेलेर हाइलाइट भएका यी नेताहरू पतन हुने बाटोमा पुगेका छन्। निर्वाचनमा होमिए पनि उनीहरू मध्ये धेरैको जमानत जफत हुने सम्भावना पनि उत्तिकै छ। आउँदो निर्वाचनमा यो प्रष्ट देखिनेछ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।